गुड आफ्टरनुन एभ्रीवान. आज म हजुरहरूलाई केमिस्ट्री र अर्ग्यानिक केमिस्ट्रीको टपिक अल्कोहलको डिस्टिङसन अफ फर्स्ट डिग्री सेकेन्ड डिग्री एन्ड थर्ड डिग्री अल्कोहल बाई भेक्टर मेयर्स मेथड भन्ने इम्पोर्टेन्ट क्वेसन पढाउन गइरहेको छु. यो एकदम इम्पोर्टेन्ट छ किनभने यो चाहिँ नर्मल्ली 5 मार्कमा इक्जाममा सोधिराख्ने क्वेसनमा पर्छ. अब डिस्टिङसन अफ फर्स्ट डिग्री सेकेन्ड डिग्री एन्ड थर्ड डिग्री अल्कोहल बाई भेक्टर्स मेयर मेथड, अरू मेथडहरू पनि छ तर यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट एन्ड कमन मेथड टु डिस्टिङ्युज फर्स्ट डिग्री सेकेन्ड डिग्री एन्ड थर्ड डिग्री अल्कोहल हो. फर्स्ट डिग्री अल्कोहल भनेको प्राइमेरी अल्कोहल, सेकेन्ड डिग्री अल्कोहल भनेको सेकेन्ड डिग्री सेकेन्डरी अल्कोहल, र थर्ड डिग्री अल्कोहल भनेको के हो त टर्सरी अल्कोहल हो. है, अब यसलाई कसरी हामीले कस्तो त तिमीहरूलाई कुनै ल्याबमा जाँदाखेरि स्याम्पल दिइन्छ अल्कोहलको, यो स्याम्पल दिएको अल्कोहल थाहा हुँदैन त्यो फर्स्ट डिग्री हो कि सेकेन्ड डिग्री हो कि थर्ड डिग्री थाहा हुँदैन. थाहा नभएको स्याम्पल अफ अल्कोहलबाट कम्पाउन्डहरूसँग रियाक्सन गरेर त्यो फर्स्ट डिग्री हो कि सेकेन्ड डिग्री हो कि थर्ड डिग्री हो आइडेन्टिफाई गर्नु पर्यो. अब आइडेन्टिफाई गर्नको लागि सबभन्दा पहिला मैले चाहिँ फ्लो चार्ट टाइपको बनाउँछु. एकचोटि हेर्नुहोस्, दिएको स्याम्पल अफ अल्कोहललाई सबभन्दा पहिला मिक्सचर अफ फोस्फोरस र आयोडिनसँग के गर्ने त रियाक्ट गर्ने. रियाक्ट गरिसकेपछि यसले के बनाउँछ भन्दाखेरि आइडो अल्केन डेभलप गर्छ. यो आइडो अल्केन बनिसकेपछि यसलाई हामीले गएर सिल्भर नाइट्राइटसँग के गर्ने त रियाक्सन गराउने, र यसले के बनाउँछ फेरि नाइट्रो अल्केन बनाउँछ. अब यो बनेको नाइट्रो अल्केन फर्स्ट डिग्री छ भने त्यही अनुसारको नाइट्रो अल्केन, सेकेन्ड डिग्री छ भने त्यसकै नाइट्रो अल्केन, र थर्ड डिग्री अल्कोहल छ भने त्यसकै करस्पोन्डिङ के भन्छ नाइट्रो अल्केन बनेको हुन्छ. अब यो बनेको नाइट्रो अल्केनलाई हामीले नाइट्रस एसिडसँग रियाक्सन गराउँछौँ. पहिला सबभन्दा पहिला म यो नाइट्रस एसिड भनेको के हो अलिकति भन्न चाहन्छु. नाइट्रस एसिड भनेको NO2 हो, HNO2. यो HNO2 चाहिँ के को मिक्स, NaNO2 र HCl यो दुईवटा कम्बाइन भएर बनेको कम्पाउन्ड नै के हो त नाइट्रस एसिड हो, HNO2. अब योसँग रियाक्ट गरिसकेपछि यिनीहरूले एउटा रिजल्टिङ सल्युसन बनाउँछ, र त्यो सल्युसनलाई हामीले कुनै पनि अल्कली सल्युसनहरू युज गरेर के गराउने त अल्कालाइन बनाउने. अल्कालाइन बनाउने क्रममा कलरहरू अब्जर्भ हुन्छ. जस्तै हामीलाई यदि ब्लड रेड कलर अब्जर्भ भयो भने यो भनेको के हो फर्स्ट डिग्री अल्कोहल हो, द्याट मिन्स प्राइमेरी अल्कोहल हो. होइन, ब्लु कलर अब्जर्भ भयो भने यो फेरि के हो सेकेन्ड डिग्री हो. र नो कलरेसन अर नो एनी स्पेसिफिक कलर, कुनै एउटा स्पेसिफिक कलर छैन भने अदर नर्मली भन्दाखेरि नो कलरेसन भन्ने गरिन्छ. नो कलरेसन भयो भने द्याट इज के त थर्ड डिग्री अल्कोहल हो. यसरी हामीले सबभन्दा पहिला के गर्नु पर्यो अल्कोहललाई रेड फोस्फोरस याद गर्नु पर्यो. फोस्फोरस इट मस्ट बी रेड. मिक्सर अफ रेड फोस्फोरस र आयोडिनसँग रियाक्ट गरेर आइडो अल्केन बनाउने. आइडो अल्केन बनिसकेकोलाई सिल्भर नाइट्राइटसँग रियाक्ट गरेर नाइट्रो अल्केन बनाउने, र त्यसलाई फेरि गएर नाइट्रोस एसिडसँग रियाक्ट गरेर एउटा रिजल्टिङ सल्युसन निक्लिन्छ, र त्यसलाई अल्कालाइन बनाउने. कसको युज गरेर अल्काली, जस्तै इक्जाम्पल केओएच एनएओएच होइन, त्यसको युज गरेर हामीले के गर्ने त त्यसलाई यो सल्युसन अल्कालाइन बनाउने, र त्यो अल्कालाइन बनाइसकेको सल्युसनबाट हामीले बल्ल कलरहरू अब्जर्भ गर्छौँ, र त्यही कलर अनुसार हामीले फर्स्ट डिग्री हो कि सेकेन्ड डिग्री हो कि थर्ड डिग्री हामीले के गर्न सकिन्छ फाइन्ड आउट गर्न सकिन्छ. अब म फर्स्ट डिग्री सेकेन्ड डिग्री र थर्ड डिग्री अल्कोहललाई कसरी डिस्टिङ्ग्युज गर्ने, रियाक्सनको मार्फतबाट कसरी डिस्टिङ्ग्युज गर्ने भनेर अघि अघिसम्म हामीले थ्योरिटिकल टाइपमा पढ्यो, प्र्याक्टिकल टाइपमा पढ्यो. अब टोटल्ली थ्योरिटिकल टाइपमा कसरी यहाँ हामीले फर्स्ट डिग्री सेकेन्ड डिग्री र थर्ड डिग्रीलाई हामीले रियाक्सन मार्फत डिस्टिङ्ग्युज गर्न सकिन्छ भन्ने कुरा देखाउँदैछु. र फर्स्ट डिग्रीलाई छुट्टै रियाक्सन, सेकेन्ड डिग्रीलाई छुट्टै, र थर्ड डिग्रीलाई के हुन्छ छुट्टै खाले रियाक्सनहरू हुन्छ. सबभन्दा पहिला फर फर्स्ट डिग्री अल्कोहल वान नम्बर फर फर्स्ट डिग्री अथवा प्राइमरी अल्कोहलको लागि, है त फर्स्ट डिग्री अल्कोहलको लागि, त्यसको लागि मैले अघि नै भने चाहिँ कुनै पनि एउटा स्याम्पल अफ अल्कोहल भने होइन, तर मैले फर्स्ट डिग्री भने स्पेसिफिक भनिसकेपछि मैले यसको जेनरल फर्मुला लिएर गर्न खोज्दैछु. द्याट इज आर CH2OH. जस्तै यो आर भनेको अल्काइल ग्रुप हो हजुरहरूले जस्तो नम्बर अफ कार्बनहरू एड गर्दै जानु भने त्यही अनुसार हुन्छ. जस्तै अब यहाँ CH3OH भयो भने के हुन्छ मिथानोल, अझै CH3 CH2OH भयो भने इथानोल, प्रोप्यानोल, ब्युटानोल अनुसार
फस्फोरस र आयोडिन सँग रिएक्ट गराए मिक्सर अफ फस्फोरस र आयोडिन सँग र यसले के गर्छ त भन्दाखेरि फस्फोरस एसिड लाई लस गर्छ फस्फोरस एसिड लाई लस गरेर यसले बनाउँछ आर CH2 आई यो भनेको के भयो आयोडो अल्केन भयो अब यो आयोडो अल्केन लाई हामीले के गर्ने भने अरे कोसँग रिएक्शन गराउने भने अरे सिल्भर नाइट्राइड सँग रिएक्शन गराउने त्यति बेला लस हुन्छ सिल्भर आयोडाइड एजी अनि यो आई लस हुन्छ र यो यानो 2 ले यो आई लाई हाम्रो डिस्प्लेस गर्दिन्छ आर CH2 NO2 यो भनेको के भयो फेरि नाइट्रो अल्केन फर्स्ट डिग्री नै भयो नाइट्रो अल्केन किन फर्स्ट डिग्री अल्कोहलको युज गरिरहेछौँ हामीले र यसपछि मैले कोसँग रियाक्सन गराउने त नाइट्रस एसिडसँग यस यानो टूसँग रियाक्ट गराउने त्यो यस यानो टूसँग रियाक्ट गर्दाखेरि यसले के लस गराइहाल्छ वाटर यसलाई अलिकति बुझ्नुपर्ने हुन्छ कसरी वाटर लस गर्ने र एकदम राम्रोसँग हेरेर जानु यहाँबाट मैले यो दुइटा यसलाई लस गराएँ हामी त वाटरलाई यस टु ओ भने होइन यो दुइटा यसलाई लस गराएँ यहाँबाट चाहिँ एउटा ओलाई निकालिदिन्छु है त मैले ल हेरेर जानु त के भन्छ आर सी NO2 मैले यही जाँदा छु यो यस टु लस भइसक्यो वाटर बनाएर बाँकी रह्यो यस यन र एउटा ओ एउटा यस एउटा यन र एउटा ओ बाँकी रहेको छ है यहाँ अब यो यहाँ ओ यस यो बोन्डिङ नमिलेको कारणले यो के हुन्छ डबल बोन्ड हुन्छ र यो डबल बोन्ड भएको यो कम्पाउन्डलाई भनिन्छ नाइट्रोलिक एसिड यो एकदम कोरेसिभ लिक्विड हो कोरेसिभ एकदम कोरेसिभ लिक्विड हो अब यो नाइट्रोलिक एसिडलाई हामी के बनाउनु पर्यो अल्कलाइन बनाउनु परेछ जसको कारणले हामी के गरिन्छ भने कुनै पनि अल्काली सल्युसनहरू युज गरिन्छ अल्काली युज गरेँ मैले मलाई अघि नै भनिसकेँ केओएच युज गर्नु पाइयो एनएओएच युज गर्नु पाइयो यो युज गरिसकेपछि के देखिने भयो त ब्लड रेड कलरेसन हुने भयो यदि यसरी ब्लड रेड कलरेसन हुन्छ भने अघि नै थाहा भइसक्यो फर्स्ट डिग्रीकै लागि गरेको त्यही भएर कलर के नै आउनु पर्यो ब्लड रेडै आउनु पर्यो यो भयो भने द्याट इज फर्स्ट डिग्री के हो त अल्कोहल अर प्राइमेरी अल्कोहल यो फर्स्ट डिग्रीको लागि भयो अब हामीसँग छ त्यसरी नै फर सेकेन्ड डिग्री अथवा सेकेन्डरी अल्कोहल रियाक्सनमा खासै केही फरक छैन माथिकै रियाक्सन हेरेर पनि हामीले अन्दाज लगाइसकेका छौँ कि मात्रै फरक हुन्छ हो यो अर्काली ग्रुप नम्बर अफ अर्काली ग्रुपमा मात्रै फरक हुन्छ फर्स्ट डिग्री एउटा अर्काली ग्रुप भयो भने यसमा सेकेन्डमा दुईटा आर ग्रुप युज गर्नुपर्ने हुन्छ त्यही भएर आर टु सिएचओएच फेरि दुईटा आर युज गर्ने बित्तिकै नम्बर अफ रिप्लेसेबल हाइड्रोजन घट्दै जान्छ एउटा हाइड्रोजन घट्ने बित्तिकै एउटा नम्बर अफ अर्काली ग्रुप के हुँदै जान्छ एड हुँदै जान्छ यो भनेको के हो फेरि सेकेन्ड डिग्री अल्कोहल हो र यसलाई पनि अहिलेको जस्तै के गर्ने त मिक्सर अफ रेड फस्फोरस र आयोडिनसँग रियाक्ट गराउने सेम प्रोसेस यसमा पनि के लस हुन्छ फस्फोरस एसिड नै लस हुन्छ केही फरक छैन आर टु सिएच अनि आई बन्छ अहिलेको जस्तै यो पनि के भयो आइडो अल्केन तर आफ्नै करस्पोन्डिङ भयो सेकेन्ड डिग्री टाइपकै होइन र अब यसले बनाउँछ एजिएनओ टु द्याट इज सिल्भर नाइट्राइडसँग रियाक्सन गराउँछ एजिआई लस हुनु पर्यो लस भएर आर टु सिएच एनओ टु बनाउँछ आफ्नो क्रसबन्डिङ के बनायो यसले नाइट्रो अल्केन बनायो यो भइसकेपछि अब फेरि हामीले यसलाई कोसँग रियाक्ट गराउने नाइट्रस एसिडसँग रियाक्सन गराउने अघि नै भइसकेँ नाइट्रस एसिड भनेको एनएनओ टु र यसएलको मिक्सर हो त्यो गराउँदाखेरि के लस हुन्छ अरे वाटर ल अहिले जस्तै हेरौँ त हो यहाँबाट यो यच लस हुन्छ यहाँबाट चाहिँ यु यच र यहाँबाट एउटा ओ लस हुन्छ है त आर टुको आर टु नै भयो सीको ठाउँमा सी नै भयो यानो टुको यानो टु नै भयो यतापट्टि रियाज लस भइसक्यो बाँकी रह्यो यान अनि यहाँ बाँकी रह्यो के त एउटा ओ यहाँ फेरि आर के भन्छ डबल बोन्ड भन्छ र यसको नाम हो फेरि सिउडो नाइट्रो यो सिउडो नाइट्रो भनेको चाहिँ सोलिड अवस्थामा नर्मली देखिने कलरले एकदम पङ्जेन्ट स्मेल भएको कम्पाउन्ड हो तर यसमा हामीले रियाक्सन गर्दै गर्दाखेरि यो रियाक्सन सल्युसनमा हामीले फाइन्ड आउट गर्ने गरिन्छ र त्यसलाई अब फेरि हामीले कुनै पनि अल्काली अघि नै भनेको जस्तै केओएच अथवा एनएओएच युज गरेर यसलाई पनि के गराइन्छ हामीले अल्कालाइन बनाइन्छ र अल्कालाइन बनाउँदाखेरि यो सेकेन्ड डिग्री अल्कोहलमा के कलर आउनु पर्यो ब्लु कलरेसन हुनु पर्यो यो भयो सेकेन्ड डिग्री अल्कोहलको लागि है त अब हामीसँग छ लास्टमा थर्ड डिग्री अथवा थर्ड टर्सरी अल्कोहल
यसको लागि सबभन्दा सिम्पल प्रोसेस यसकै हो। जस्तै हेर्नु सिम्पल, फेरि आरको नम्बर इन्क्रिज हुँदै जानु पर्यो, नम्बर अफ रिप्लेसेबल आइटम के हुँदै जानु पर्यो, घट्दै जानु पर्यो। जस्तै आर थ्री सी ओएच, द्याट इज थर्ड डिग्री के हो त यो अल्कोहल हो, त्यही भएर यसलाई टर्सरी अल्कोहल भन्ने गरिन्छ। र यसलाई अब हामीले के भनिन्छ अघि जस्तै मिक्सर अफ रेड फोस्फोरस र आयोडिनसँग रियाक्ट गराउने, त्यसरी नै फोस्फोरस एसिड के हुन्छ यसबाट पनि लस हुन्छ, लस भएर के बन्छ आर थ्री सी आई बन्छ, द्याट इज आइडो के त आइडो अल्केन। अब यसलाई फेरि हामीसँग कोसँग रियाक्सन गराउने एजिएनओ टू सिल्भर नाइट्राइडसँग, फेरि अहिलेको जस्तै एजिआई लस हुन्छ र बन्छ आर थ्री सी एनओ टू, आफ्नै करस्पोन्डिङ नाइट्रो अल्केन बन्यो अहिलेको जस्तै। र योलाई फेरि अब कोसँग रियाक्सन गराउने नाइट्रस एसिडसँग रियाक्सन गराउने, तर यो प्रोसेससँग लगभग सबैको सिमिलर छ, तर यो थर्ड डिग्री टर्सरी अल्कोहलमा के हुन्छ भने नाइट्रस एसिडसँग यसको थर्ड डिग्री अल्कोहलको करस्पोन्डिङ नाइट्रो अल्केन रियाक्ट गर्दाखेरि देयर विल बी नो रियाक्सन, रियाक्सन हुँदैन यो। र यसलाई फेरि पनि हामी कुनै अल्कालिन सल्युसन युज गरेर अल्कालाइन बनाउने क्रममा पनि नो एनी स्पेसिफिक कलर इज फर्म, कुनै एउटा स्पेसिफिक कलर फर्म हुँदैन, त्यही भएर यसलाई हामीले के लेखिन्छ त नो कलरेसन भनेर लेखिन्छ। ल भनेपछि स्याम्पल दियो, फर्स्ट डिग्री दियो, सेकेन्ड डिग्री दियो अथवा थर्ड डिग्री दियो, केही फरक परेन, कलर अब्जर्भ गर्ने बित्तिकै कुन कलर दियो त्यो अब्जर्भ गर्ने बित्तिकै हामीले फर्स्ट डिग्री हो कि सेकेन्ड डिग्री हो कि थर्ड डिग्री हो भनेर हामीले थ्योरिटिकल्ली पनि भन्न सकिन्छ, प्र्याक्टिकल्ली पनि के गर्न सकिन्छ भन्न सकिन्छ। र यो जाँचमा क्वेसन मैले जेनरल फर्मुला अनुसार राखेँ, जुन तरिकाले आउन सक्छ, जस्तै डिस्टिङ्ग्युस प्रोपान विथ प्रोपेन टुओल, डिस्टिङ्ग्युस प्रोपेन टुओल विथ टु मिथाइल प्रोपेन टुओल, जुन तरिकाले आउन सक्छ गर्ने प्रोसेस उही हो। आर्को ठाउँमा हामीले कम्पाउन्ड कार्बनको नम्बर एड गर्दै जानु पर्यो। थ्याङ्क यू।